7 मार्च 1994 सालमा श्री छेनाम तामाङ, स्वर्गीय सुश्री जयकला तामाङ, स्वर्गीय श्रीमती अमिना तामाङ एवं श्री तपस कुण्डुको अथक प्रयासमा सोमचियाबारीमा सानो पाठशाला खोलिन्छ। उक्त पाठशालाको नाम यस चियाबारीको प्रथम मालिक एवं प्रबन्धक स्वर्गीय क्याप्टन जे जर्डनको नाममा राखियो। उनी चियाबारीका मालिक मात्र नभई शिक्षा क्षेत्र एवं सामाजिक क्षेत्रमा तिनको उल्लेखनीय योगदान रहेको कतिपय ऐतिहासिक दस्तावेज एवं पुस्तकहरूबाट जानकारी प्राप्त हुन्छ। दार्जिलिङको चियाबारीहरूमा शिक्षाको प्रचार गर्नु तिनको मुख्य कार्य थियो। तिनको विषय पारसमणि प्रधानको कवीय कथा संग्रह, असित राईको नयाँ क्षितिजको खोज, डाक्टर दिगवीर देवानको डेभलपमेन्ट अफ हिल एडुकेसन पुस्तकहरूमा जानकारी प्राप्त गर्न सक्छौ। यसरी तिनको नाममा प्रथम पल्ट दार्जिलिङको इतिहासमा जोर्डन अङ्ग्रेजी स्कुलको नामकरण हुन्छ। प्रथम पाठशाला स्थापित गर्दा केवल 23 जना नानीहरू लिएर पाठशाला खोलिन्छ। यस पाठशालाका शिक्षक शिक्षिकाहरू श्री छेनाम लामा, स्वर्गीय अमिना लामा र नानी सुसारेको रूपमा स्वर्गीय डोमा राईले पाठशाला सञ्चालन गर्न थाल्छ। यो पिछाडिएको अनकन्टार भेगमा यो पाठशाला खोलिनुको मुख्य उद्देश्य यही पाठशालालाई बिस्तारै बढोत्तरी गरी माध्यमिकसम्म पुर्याउनु थियो। यस पाठशालाले आजको ठाउँमा आइपुग्नु धेरै परिश्रम गर्नु पर्यो, कतिपय दुःख र पीर सहन गर्नु पर्यो। नमै थियो त्यही समय श्री एबी श्याम प्रबन्धकको मृत्यु हुँदा स्कुललाई ठुलो वज्रपात पर्यो। यस पाठशालाले दागो पापको पहिलो अध्यक्ष स्वर्गीय सुभाष घिसिङलाई पनि स्वागत गर्ने मौका प्राप्त भएको थियो भने पाठशालामा त्यसै समय पार्षद स्वर्गीय रुद्र प्रधानको पनि आगमन साथै स्वागत गर्ने मौका पाएको थियो। जब श्री विमल गुरु तकभर सिंहमारी समष्टिको पार्षद भए तिनले स्कुललाई धेरै सहयोग मात्र गरेनन् एवं वहाँ पाठशालाको सञ्चालन समितिको सभापति पनि हुनुभयो। वहाँकै अथक प्रयासले बेटिन उच्चतर विद्यालयमा माध्यमिक परीक्षाको निम्ति अनुमति दिलाइदिनुभयो। जर्डनबाट पहिलोपल्ट 2 जना विद्यार्थी अविनाश राई र तपन राईले परीक्षा दिए। परीक्षा दुवैको सन्तोषजनक भयो। समय यसरी बित्दै गयो। विभिन्न शिक्षक शिक्षिकाहरू आउने जाने क्रम चलिरह्यो। भूतपूर्व शिक्षक शिक्षिकाहरू श्रीमती सुशीला आले, अमिना तामाङ, विनोद मोक्तान, किरण तामाङ, अनुप प्रधान, मीना थापा, दिवाकर आले, सृजना आले, बिर्सिका छेत्री, रूपा तामाङ, सरिता राई, हेमन्त थापा, सुमन राई, लक्ष्मी प्रधान, स्वास्तिका थापा, सुरेखा गुरुङ, अविनाश राई, रिवाज गुरुङ, सृजना गोले, रिन्छेन शेर्पा आदि हुन्। कतिको नाम छुटिन गए, स्कुल क्षमा प्रार्थी छ। स्कुलले सामाजिक कार्यमा पनि हात बढाएर रेड क्रस सोसाइटीसित मिली श्रीमान मेजर मल्लको अगुवाईमा रक्तदान कार्यक्रम राखियो। यो सोम चियाबारीको इतिहासमा प्रथमचोटि हो। त्यसपछि भने जोर्डन अङ्ग्रेजी स्कुललाई चौथो श्रेणीसम्म मात्र राखेर 2003 सालदेखि सुभाषग्राम माध्यमिक शिक्षा केन्द्र स्थापित भए तापनि 2009 सम्म जोर्डन स्कुलमै पठन पाठन गर्ने काम भयो। 2010 सालमा माध्यमिक शिक्षा केन्द्रको नयाँ भवन बनिने कुरा चल्न थाल्यो। फेरि पाठशालाले ठुलो वज्रपात खप्नु पर्यो। पाठशालाको मूल खाम्बो सुश्री जयकला तामाङको अल्प आयुमै मृत्यु हुन्छ। धेरै कुरा लथालिङ्गै भएपछि सम्हाल्दा सम्हाल्दै पाठशालाको अर्को सदस्य श्रीमती डोमा राईको मृत्यु हुन्छ।
यस बेला सम्म पाठशालामा विभिन्न तहका व्यक्तिहरू भ्रमण गरी गइसकेका थिए। ट्रनबुल हाई स्कुलबाट भूतपूर्व प्रधान अध्यापक श्रीमान महेन्द्र प्रधान, श्री गणेश सुन्दास सेक्रेटरी, दागो पापा एबी श्याम प्रबन्धक सोम चियाबारी, टी हुसेन सहप्रबन्धक सोम चियाबारी, केबी योगी, भरत प्रकाश राई, मिस रुम्बा, सिस्टर इडेल, स्वर्गीय बसन्त राई, शरद गुरुङ, विद्या मुखिया, पीटी शेर्पा, मेजर वङ्गी आदि। सुभाषग्राम एमएसकेले दार्जिलिङ चिल्ड्रेन ट्रस्टको कर्मठ सदस्य श्री मेजर वङ्गदीको अगुवाईमा पाठशालामा धेरै कुराहरूको सहयोग प्राप्त भयो। पाठशालामा दार्जिलिङ चिल्ड्रेन ट्रस्टले शौचालय निर्माण गरिदिए अनि इङ्ल्यान्डबाट समाजसेवी पठाएर पाठशालामा पठन पाठन गरिदिने व्यवस्था गरिदिए, जसमा एटी विलियम्स, एन्थोनी विलिङटन, फ्रान्सबाट पोली मार्टिन, भियतनामबाट एलेन विलियम, इजरायलबाट इभा र जापानबाट मिचु हासिमोतो आदि आएका थिए। पाठशालाले धेरै प्रगति गर्दै गयो। पाठशालाको सानो खेल मैदानमा 1995 सालमा तीन मुख्य अतिथि स्वर्गीय एबी श्याम हुनुहुन्थ्यो भने साहित्यकार स्वर्गीय जगत छेत्री र बीएड कलेजका डिभर प्रोफेसर हुनुहुन्थ्यो। त्यसपछि भने सोम चियाबारीको खेल मैदानमा आफ्नो खेल प्रदर्शन गर्दै तकभर समष्टिमा प्रथम चोटि समष्टि अन्तर्गत कार्यक्रमहरू गरे। पुनः पहिलो चोटि सन्त जोसेफ स्कुलको मैदानमा स्वतन्त्रता दिवसमा मार्च पास्ट र प्रदर्शनी गरे भने वर्षै पछि लेबुङ ग्राउन्डमा भाग लिइरहेका छन्। यस समयसम्म पाठशालाका भूतपूर्व विद्यार्थीहरूले शैक्षिक क्षेत्रमा प्रगति गर्न थालिसकेका छन्, जसमा श्री रिवाज गुरुङ इतिहास विषयमा एमएमा काश्य पदक प्राप्त गर्न सफल भए, जो सोम चियाबारीको इतिहासमा प्रथम हो। यिनी अहिले सन्त जोसेफ जस्ता नामी महाविद्यालयमा प्राध्यापक हुनुहुन्छ। यस पाठशालाका विद्यार्थीहरू पुलिस विभागमा पनि अफिसर जस्ता अहोदामा पुगिसकेका छन्। कतिपय विद्यार्थीहरू एमए, एमबीए, एमसीए जस्ता कोर्सहरू गरिरहेका छन्। कतिपय विद्यार्थीहरू सेनामा भर्ना भएका छन्। कतिपय सरकारी नोकरी गर्दैछन्। कतिपय निजी व्यवसायतिर छन्। श्री रिभास छेत्रीले एनिमेसन कोर्स गरेर यसै विषयमा नै काम गरिरहेका छन्। खेल अनि गायन क्षेत्रमा पनि भूतपूर्व विद्यार्थीहरू उत्तिकै अग्रसर भएर गएका छन्, जसमा धनराज राई फुटबल, श्री सिमोन आले गायनमा, विश्वास थापा भलिबल आदि। नृत्य क्षेत्रमा पनि कञ्चनजङ्घा नृत्य अकादमीको अगुवाईमा पाठशालाका नानीहरू पल्लवी गुरुङ, रसिका शर्मा अनि अन्य नानीहरू दिल्ली, मुम्बई साथै रामदेव बाबाको मुख्य केन्द्र हरिद्वारसम्म पुगे। साथै यसै पाठशालाका भूतपूर्व छात्र सुश्री पूजा राई दार्जिलिङबाट गायन क्षेत्रमा छनौट भई विश्व प्रसिद्ध बेङ्गलोर साई रेडियोसम्म पुगिसकेका छन्। मोडलिङ क्षेत्रमा पनि सुश्री मार्था राईले आफ्नो दक्षता प्राप्त गर्न सफल भएका छन्। यस वर्ष पाठशालाका प्रधान अध्यापक श्री छेनम लामाको गृहिणी स्थापिका शिक्षिका श्रीमती अमिना लामाको
10 फरवरी 2016 मृत्यु भयो। यसैले पाठशालालाई ठुलो वज्रपात आइलाग्छ। यसैले पाठशालाका शैक्षिक क्षेत्रका प्रगति गर्ने भूतपूर्व विद्यार्थीहरूलाई स्वर्गीय जयकला तामाङ, स्वर्गीय डोमा राई अनि स्वर्गीय अमिना तामाङको पुण्य स्मृतिमा सम्बर्धना कार्यक्रम गर्ने आजकै दिन व्यवस्था मिलाएको छ। सुरुमा यस पाठशालाका सञ्चालक समितिमा श्री दिवाकर प्रधान, प्राध्यापक बनारस विश्वविद्यालय, श्री ज्योति प्रकाश तामाङ रेजिस्ट्रार सिक्किम विश्वविद्यालय, दीप्तिमान मुखोपाध्याय वकिल कलकत्ता हाइकोर्ट, तपस कुन्डु दार्जिलिङ थिए भने अहिले यस पाठशालाका सञ्चालन समितिमा आरसी रुमदल, डिआई दार्जिलिङ दिवाकर गुरुङ, भानु छेत्री हुनुहुन्छ। वर्तमान शिक्षक शिक्षिकाहरू श्री छेनाम लामा, अरुणा पुर्नो राई, राजकुमार ठाकुर, सीमा राई, अञ्जली राई, भारती गुरुङ, प्रतिभा मुखिया, सुरेश राई, दावा थापा, रेमन्ती गुरुङ, पूजा राई, प्रमोदा मुखिया, मनिषा थापा, टीआर शर्मा, दिपेन्द्र गुप्त, शोभित मुखिया अनि सुखमाया मुखिया, भान्से श्री उमेश राई अनि पुर्मित राई हुन्। स्कुल क्याप्टन रविन्द्र राई, भाइस क्याप्टन नैना राई, साथै हाउस क्याप्टनहरूको सहयोगमा पाठशाला सुचारु रूपमा सञ्चालन भइरहेका छन्। अझ पाठशालाले उत्तरोत्तर प्रगति गरेर अघि बढ्दै जानु छ। अस्तु।